भुटानी शरणार्थी र सहकारी जग्गा हिनामिना प्रकरणमा विवादित आरजुको चिन्ता सहकारी ठगीमा उपनिर्वाचनमा पैसा बाँड्नेलाई कारबाही हुन्छ गृहमन्त्री रवि लामिछाने धारापानीमा भीषण आग लागि कम्तीमा 20 घर गोठ जलेर नष्ट ओलीप्रति माधव नेपालको टिप्पणी यसलाई भन्छन् व्यक्तिवाद चट्टान लागेर लमजुङमा 9 वटा भैँसी मरे राष्ट्रपति नपाएपछि बाबुरा माओवादी सङ्घको एकताबाट पछि हटे अध्यक्ष यादव मलेसियाले विदेशी श्रमिक नलिने लगभग पक्का पक्की मलामी बसलाई विराटनगर महानगरपालिकाले निशुल्क इन्धन उपलब्ध गराउने आगो निभाउन हिँडेको दमकल नै दुर्घटना के कति क्षति भयो त सब जानकारी गुल्मीको इस्मा गाउँपालिकामा भीषण आग लागि 40 घर गोठ जले भवन बनाउन पार्टी सदस्यबाट न्यूनतम 100 रुपियाँ उठाउन एमाले महासचिवको प्रस्ताव ललिता निवास काण्डमा डाक्टर बाबुराम भट्टराई नराम्रोसँग फस्दै भर्खरै गृहमन्त्री रवि लामिछानेले दिनुभयो यस्तो निर्देशन चुनावी गठबन्धन गलत हुने कुरा व्यवहारमै प्रमाणित भइसक्यो महामन्त्री शर्मा केपी ओलीको नाममा खेलकुद प्रतियोगिता गरेकोमा माधव नेपालको असन्तुष्टि प्रमुख दलको ध्यान सत्तामा मात्रै केन्द्रित भयो भीम राहुल भाइको कुटपिटबाट दाजुको मृत्यु पुरै घर नै शोकमा डुब्यो प्युठानमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु प्रदेश सरकारले खेलकुद क्षेत्रमा बजेट बढाउँछ मुख्यमन्त्री सोरारी 3 हप्ताको अल्टिमेटम दिँदै केसीले दिए सत्याग्रहणको चेतावनी म्यादीमा टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु र भारतको खेतमा लगाइएको आगोले नेपालमा 4 घरमा ठुलो क्षति आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला अब लागौँ आजको विषयवस्तुतिर दर्शकबिन सङ्कुवा सभाको सभा पोखरी गाउँपालिका 3 एथुम्बुमा भाइ गाउँ एथुम्बुमा भाइको कुटपिटबाट दाजुको मृत्यु भएको छ एथुम्बुमा 38 वर्षीय भाइ परवीर राईको कुटाइबाट 41 वर्षीय दाजु सन्मान राईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अशोक जुबेबुले जानकारी दिनुभयो शुक्रबार राति घरायसी विवादमा भाइ परवीरले कुटेपछि शारीरिक अपाङ्गता भएका दाजु सन्मानको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ कुटपिटमा संलग्न परवीरलाई नियन्त्रणमा लिएर थप अनुसन्धान थालेको प्रहरीले जनाएको छ शव परीक्षणका लागि जिल्ला अस्पताल सङ्कुवा सभामा राखिएको छ त्यस्तै दर्शकबिन पूर्व उप प्रधानमन्त्री भीमबहादुर रावले देशका प्रमुख दलहरूको ध्यान सत्तामा मात्रै केन्द्रित रहेको बताएका छन् शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा रावले संविधानको कार्यान्वयनका लागि आवश्यक कानुन नै बनाउन नसकेको र दलहरूको ध्यान सत्तामा मात्रै केन्द्रित रहेको बताएका हुन् उनले कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गर्दा पनि नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख प्रणालीको रूपरेखा समेत ल्याउन नसकेको जिकिर गरे त्यस्तै संविधानमा राष्ट्रिय स्वतन्त्रको व्याख्या गरे पनि
त्यसलाई कार्यान्वयनमा ल्याउन समेत कानुन बनाउन नसकेको उनले बताए। उनले अवस्थामा कम्युनिस्ट पार्टीको नेतृत्व गर्नेले कम्युनिस्ट विरोधीहरूसँग साठगाँठ गर्दैन भनेर परिकल्पना गर्ने स्थिति नै नबनेको धारणा राखे। देश र जनताको गम्भीर समस्याका बारेमा परामर्श नगर्न र प्रतिक्रियावादी भनिएकाहरूसँग राज्यबाट लाभ र सुविधा भागभन्डा गर्न सक्रिय रहेर अवसरवादी क्रियाकलाप देखिएको रावले बताएका छन्। त्यस्तै दर्शकबिन प्युठानमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मान्डवी गाउँपालिका एक मुर्कुटी 2604 स्थित सडकमा होराईबाट प्युठानतर्फ जाँदै गरेको RA5P1528 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई शनिबार बिहान दुर्घटना भएको हो। दुर्घटनामा चालक दाङ घोराई उपमहानगरपालिका 15 बस्ने 27 वर्षीय विमल डाङ्गीको मृत्यु भएको छ। गम्भीर घाइते भएका उनको जिल्ला अस्पताल बिजुवारमा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका मोटरसाइकलमा सवार एकजनाको सोही अस्पताल हुँदै थप उपचारको लागि नेपालगञ्जतर्फ रिफर गरिएको छ। दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन म्यादिकको रघुगङ्गा गाउँपालिका 7 चिमखोलामा टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 3 घाइते भएका छन्। शनिबार बिहान जलविद्युत आयोजनाको सिमेन्ट ढुवानी गरेर घ्यासी खर्कबाट फर्कने क्रममा LU2X6012 नम्बरको टिप्पर चिमखोलाको घौराबारी स्थित सडकबाट खसेर दुर्घटना भएको थियो। दुर्घटनामा मृत्यु भएका व्यक्ति सवारी साधन र निर्माण उपकरणको मर्मत गर्ने मिस्त्री कामदार भएको खुले पनि नाम र ठेगाना नखुलेको जिल्ला प्रहरी कार्यालय म्यादीले जनाएको छ। टिप्पर दुर्घटनामा घाइते चालक सहित 3 चिमखोला स्वास्थ्य चौकीमा प्रारम्भिक उपचारपछि थप उपचारको लागि हेलिकप्टर मार्फत पठाउने तयारी भइरहेको रघुगङ्गा 7 वडा अध्यक्ष थक बहादुर पाइजाले जानकारी दिए। दुर्घटनामा परेको टिप्पर तुन्दी पावर कम्पनीको जलविद्युत आयोजनाको ठेकेदार कम्पनी रामेछाप शेर्पा कन्ट्रक्सनमा निर्माण सामग्री ढुवानी गर्ने रहेको खुले पनि मृतक र घाइतेको पहिचान नखुलेको वडा अध्यक्ष पाइजाले बताए। दुर्घटनामा परेका घाइतेको स्थानीय प्रहरी र नेपाली सेनाको टोलीले उद्धार गरी चिमखोला स्वास्थ्य चौकीमा उपचारको लागि पुर्याएका हुन्। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले निर्वाचन अघिको गठबन्धन गलत हुने कुरा व्यवहारबाटै प्रमाणित भइसकेको बताएका छन्। उनले अब काङ्ग्रेसले कसैसँग पनि चुनावी गठबन्धन नगर्ने दावी गरेका हुन्। शनिबार इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै महामन्त्री शर्माले निर्वाचन अघिको गठबन्धन गलत हुने अनुभव गरेर नै काङ्ग्रेस अहिले एक्लै निर्वाचनमा भाग लिइरहेको बताए। इलामले अब परिवर्तन खोजेको भन्दै महामन्त्री शर्माले एउटाले अर्कोलाई गाली नगरी स्वस्थ आलोचना गरेर चुनावी प्रतिस्पर्धामा सामेल हुन उचित हुने बताएका छन्। इलामले अब परिवर्तन खोजेको छ, विकासका बाँकी काम गर्न इलामले काँध फेर्न खोजेको छ। अब सुभाष नेमाङको युगबाट नयाँ युगमा जाँदै गर्दा एउटा बलियो काँध लिएर हिजो सुभाष नेमाङसँग केवल 114 मात्रै मतले उपविजेता भएको उम्मेदवार अब 2000 बढी मतले जितेर उहाँका कामलाई पुरा गर्न सङ्कल्प गर्नुहुनेछ महामन्त्री शर्माले भने। हामी राम्रोसँग चुनाव लडौँ, एउटाले अर्कोलाई गाली नगरी चुनाव लडौँ। उनले स्वस्थ ढङ्गले आलोचना मात्रै गरिराखेर चुनाव लड्ने अभ्यासले मात्रै निर्वाचन र लोकतन्त्रको गरिमालाई बढाउने बताए। काङ्ग्रेसले शर्मालाई उपनिर्वाचनमा चुनावको इलामको चुनावी कमान्डरका रूपमा खटाएको छ। त्यस्तै दर्शकबिन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाममा खेलकुद प्रतियोगितामा गएकामा असन्तुष्टि जनाएका छन्। शनिबार पार्टीको कोशी प्रदेश कमिटीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले ओलीमा
व्यक्तिवाद भएकाले आफ्नै नाममा खेलकुद प्रतियोगिताहरू गरेको टिप्पणी गरेका हुन्। एउटा पार्टी छ जसले आफ्नो नेताको नाममा प्रतिष्ठान खोलिदिएको छ, आफ्नै नेताको नाममा खेलकुद प्रतियोगिता गरिदिएको छ, जिउँदै फेरि पुष्पलालको नाममा भएको भए राम्रै हुन्थ्यो, मनमोहनजीको नाममा भएको भए गजबको राम्रो हुन्थ्यो, मदन भण्डारीको नाममा भएको भए क्यावातको कुरा हुन्थ्यो, अध्यक्ष नेपालले भने। नेकपा एमालेको खेलकुद सङ्गठनले केपी ओली कप फुटबल र केपी ओली कप क्रिकेट प्रतियोगिता आयोजना गरेको थियो। अध्यक्ष नेपालले 20 वर्ष अझै पार्टीको नेतृत्व गर्छु भने पनि ओलीलाई चुनौती दिनेहरू नजन्मिएको दावी गरे। ओलीले पार्टीमा धेरैलाई मान मर्दन गरेको नेपालले बताए। समाजमा सम्बन्धहरू किन बिग्रन्छन्, किनभने व्यवहार गर्न नजानेर अहङ्कार बोकेर अरूको मान मर्दन गरेर अनि अरूलाई दासरह व्यवहार गरेर, उनले भने। त्यस्तै दर्शकबिन अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सरकारलाई 3 हप्ताको अल्टिमेट दिएको छ। शनिबार काठमाडौँको माइतीघरमा प्रदर्शनसहित पत्रकार सम्मेलन गर्दै केसीले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगले कारवाही सिफारिस गरेकोलाई कारवाही गर्न माग गरेका हुन्। यसअघि आफूसँग गरिएका माग पुरा गर्न 3 हप्ताको समय दिएको पनि बताए। उनले आफूले अघि सारेका विषयलाई सम्बोधन गर्न सरकारलाई 3 साताको अल्टिमेटम दिँदै 3 हप्ताभित्र नागरिक अधिकारको पुनःस्थापना, सशस्त्र दण्डकालका पीडितलाई न्याय, पीडकलाई सजाय र कार्की आयोगले दोषी ठहर गरेका व्यक्तिलाई कारवाही गर्न माग गरे। उच्च शिक्षा सम्बन्धी ऐन तत्काल पारित गर्न र सबै सम्झौताहरू कार्यान्वयन नभए सत्याग्रहणमा बस्ने चेतावनी दिएका छन्। त्यस्तै दर्शकबिन नेपाल समाजवादी पार्टीका सहअध्यक्ष तथा बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गा नारायण श्रेष्ठले माओवादी केन्द्र कसरी दुश्मन शक्ति भयो भन्दै अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई प्रश्न गरेका छन्। शनिबार ललितपुरमा आयोजित पार्टीको अगुवा कार्यकर्ता भेला तथा अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै सहअध्यक्ष श्रेष्ठले माओवादी केन्द्र डाक्टर बाबुराम भट्टराईको दुश्मन शक्ति कसरी भयो भनी प्रश्न गरेका हुन्। उनले गत चुनाव अगाडि नै माओवादी केन्द्रसँग चुनावपछि एकता गरेर जाने सहमति गरेको भए पनि अध्यक्ष भट्टराई एकता गर्ने पक्षमा नउभिएको भन्दै यसले आफूलाई आश्चर्य बनाएको बताएका छन्। उनले माओवादी केन्द्रको 8 राष्ट्रिय महाधिवेशनले पारित गरेको दस्तावेजको आधारमा नेसपाको नजिकको राजनीतिक शक्ति माओवादी केन्द्र नै हो भनेर उनले उल्लेख गरेका छन्। मलामीका लागि निःशुल्क रूपमा सञ्चालित बसका लागि विराटनगर महानगरपालिकाले इन्धन उपलब्ध गराउने भएको छ। विराटनगरका युवा करिम अन्सारीले मलामीका लागि निःशुल्क रूपमा उपलब्ध गराउँदै बसका लागि महानगरले इन्धन उपलब्ध गराउने भएको हो। विराट सेवा आश्रमसँगको सहकार्यमा विराटनगर वार्ड नम्बर 10 अन्सारी र ज्येष्ठ नागरिकको आज सम्मान गरेको थियो। सो सम्मान कार्यक्रममा बोल्दै विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाले मलामीका लागि सञ्चालित बसलाई मासिक इन्धन उपलब्ध गराउने घोषणा गरेका हुन्। उनले भने यस्तो पवित्र कार्यमा महानगरपालिका पनि सहभागी हुन चाहन्छ। बसका लागि आवश्यक पर्ने इन्धन महानगरपालिकाले मासिक रूपमै उपलब्ध गराउनेछ। ज्येष्ठ नागरिकका ज्ञान र अनुभवलाई समाजले अनुसरण गर्नुपर्नेमा जोड दिँदै उनले भने ज्येष्ठ नागरिकका अनुभव ज्ञान र सिपलाई अनुसरण नगरीकै कारण समाज पछाडि परेको छ। अनुभवसँगै ज्ञान संस्कार समेत ज्येष्ठ नागरिकबाट सिक्नु अहिलेको आवश्यकता हो। उनले महानगरपालिकाले ज्येष्ठ नागरिकलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको बताएका छन्। महानगरपालिकाले 19 वडामा घर घर पुगेर ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच गर्नुका साथै निःशुल्क औषधि समेत वितरण गर्दै आइरहेको छ। ज्येष्ठ नागरिकलाई सो अवसरमा कम्मल, छाता, हर्लिक्स, फलफुल प्रदान गरेर सम्मान गरिएको थियो।
ओडाभित्र बसोबास गर्ने 100 जनालाई सम्मान गरिएको ओडा अध्यक्ष अर्जुन गिरीले जानकारी दिए। कार्यक्रममा सम्मानित अनुसारीले ज्येष्ठ नागरिकलाई धार्मिक यात्रामा जानका लागि समेत निःशुल्क बस सेवा उपलब्ध गराउँदै आइरहेको छ। त्यस्तै दर्शबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले उपनिर्वाचनमा पैसा बाँड्ने जुनसुकै दरका नेता कार्यकर्तालाई कडा कारवाही गरिने बताउनु भएको छ। शनिबार इलामको फाक्वोथोम गाउँपालिका स्थित आमोचोकमा आयोजित चुनाव सभालाई सम्बोधन गर्दै लामिछानेले उपनिर्वाचनको मौन अवधिमा भोट किन्न पैसाको पोको बोकेर गाउँ छिर्ने जो कोहीलाई पनि कडा कारवाही गरिने बताउनु भएको हो। उनले पैसा बाँड्न आउनेको फोटो खिचेर पठाए, 24 घन्टाभित्र कारवाही गर्ने बताए। मौन अवधिमा धेरै पैसाको चलखेल हुन्छ, यदि कसैले पैसा दिन खोज्यो भने फोटो खिचेर गृह मन्त्रालयमा पठाइदिनु होला, उनले भने। 24 घन्टाभित्र त्यसलाई कारवाही गर्छौँ। उनले गाउँ गाउँमा पैसा बाँड्दै हिँडेर इलामको भविष्य किन्न खोज्नेलाई सार्वजनिक गरेर आम नागरिक सामु चिनाउने बताए। सुरक्षाकर्मी साथीहरू यहीँ हुनुहुन्छ, चोक चोकमा खटिएर नागरिकलाई सचेत गराउनु होला, पैसाको पोको बोकेर गाउँ छिर्नेलाई त्यही पोकोमा पोको पारेर हिरासतमा पठाइदिनु होला, उनले सुरक्षाकर्मीलाई निर्देशन दिँदै भने। लामिछानेले आफ्नो पार्टीको उम्मेदवार जिताउन मात्रै इलाम नआएको उल्लेख गर्दै इलामलाई जिताउन र आम इलामीले नागरिकलाई जिताउन चुनावी घर दैलोमा आएको बताए। रासोपाले इलाम दुईमा पत्रकार मिलन लिम्बूलाई उम्मेदवार बनाएको छ। रासोपाको टोली अहिले चुनावी घर दैलोमा छ। यही वैशाख 15 गते इलाम दुईमा उपनिर्वाचन हुँदैछ। त्यस्तै दर्शकबिन भुटानी शरणार्थी प्रकरण र लाल पूर्जा सहकारी सरकारी छाप र नगदी रसिद नै नक्कली बनाएर टिकापुर नगर विकास समितिको जग्गा हत्याएको प्रकरणमा जोडिएकी तर शक्ति केन्द्रको आडमा छानबिनको दायरामै नपरेकी नेपाली काङ्ग्रेसकी सांसद आरजु राणा देउवाले सहकारी घोटाला छानबिनमा सरकार गम्भीर नभएको भन्दै चिन्ता जनाएकी छिन्। शनिबार काठमाडौँमा आयोजित सहकारी समस्या र भावी रणनीति विषयक छलफल कार्यक्रममा बोल्दै कृषि सहकारी तथा प्राकृतिक स्रोत सम्पत्ति समिति सभापति समेत रहेकी राणाले सहकारी अनुगमनका लागि सरकारले गठन गरेको छानबिन आयोग भर पर्दो नरहेको आरोप लगाइन्। सहकारी संस्थाहरूले मान्छेलाई घरबारविहीन बनाएको घटनाको पनि उजुरी समितिमा आएको उनले बताएकी छिन्। शरणीय के छ भने उनी स्वयं भने भुटानी शरणार्थी प्रकरण र लाल पूर्जा सरकारी छाप र नगदी रसिद नै नक्कली बनाएर टिकापुर नगर विकास समितिको जग्गा हत्याएको प्रकरणमा विवादित छिन्। भुटानी शरणार्थी प्रकरणमा आरजु र तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडलाई पैसा बुझाएको दावी गरिएको अडियो सर्वाधिक चर्चामा थियो। सार्वजनिक भएको 1 मिनट 3 सेकेन्डको अडियोमा पीडित र नक्कली शरणार्थी खडा गर्ने गिरोहका एक सदस्य बीच कुराकानी भएको देखिएको थियो। अडियोमा पीडितले नेपाली काङ्ग्रेसकी सांसद आरजु राणा देउवालाई 2.5 करोड र काङ्ग्रेसकै अर्को सांसद मन्जु खाँडलाई 6 करोड रुपियाँ बुझाएको उल्लेख थियो। अडियोमा पीडितले काम हुनै लाग्दा प्रमुख जिल्ला अधिकारीको सरुवा गरेको भन्दै गुनासो गरिरहेको सुनिन्छ। गिरोहले आफूहरूलाई दुहुनो गाई बनाएको गुनासो उक्त कुराकानीमा सुनिन्छ। यसरी पीडितहरूले गुनासो गरिरहँदा गिरोहका व्यक्तिले भने आफूले सबै मिलाइदिने र मिडियाहरूसँग समेत कुराकानी गरेको बताएका छन्। यस विषयलाई आरजुले अस्वीकार गर्दै आएकी छिन् भने मन्जु भने निकै दिनसम्म सम्पर्कविहीन भएर एकैपटक प्रतिनिधि सभामा सार्वजनिक भएकी थिइन्।
यो प्रकरण अझै पनि निष्पक्ष अनुसन्धान नभएको सर्वत्र गुनासो छ। यता लालपूर्जा सरकारी छाप्रा नगदी रसिद नक्कली बनाएर टिकापुर नगर विकास समितिको जग्गा 123 जनाको नाममा पास भएको प्रकरणमा पनि आरजु तानिएकी छिन्। प्रहरीको केन्द्रीय अनुसन्धानले गरेको अनुसन्धानमा विभिन्न मितिमा समितिबाट निर्णय गराएर त्यसको आधारमा कृत्य प्रमाणहरू निर्माण गरी जग्गा व्यक्तिहरूको नाममा गरेको खुलेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समितिका पदाधिकारी र जग्गाधनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेपछि सरकारी दस्तखत छाप कृत्यमा अनुसन्धान गर्न सिआइबीमा फाइल पठाएको थियो। उक्त फाइलले विधि विज्ञान प्रयोगशालामा गरेको परीक्षणमा सह सरकारी छाप लालपूजा र रसिदहरू नक्कली भएको खुलेको हो। सिआइबीको प्रतिवेदन अनुसार टिकापुर जग्गा कृत्य प्रक्रममा 1000 बढी अनुसन्धानको दायरामा छन्, जसमा चर्चामा रहेका आरजु र नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको नाम छैन। टिकापुर विकास समितिबाट घडेरी लिनेमा आरजु र रेशमको नाम समेत खुलेको थियो। अख्तियारको मुद्दामा यी दुवैको नाम थिएन। सिआइबीले गरेको कृत्यको अनुसन्धानमा समेत यी दुईबारे केही उल्लेख छैन। नयन बहादुर स्वर टिकापुर विकास समितिको अध्यक्ष भएका बेलामा आरजुको नाममा टिकापुर नगर विकास समितिबाट 3 कट्टा सातुर घडेरी लिएको देखिएको थियो। त्यस्तै दर्शकबिन नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नै जग्गामा पार्टीको केन्द्रीय कार्यालय निर्माणका लागि कार्यकर्तासँग कम्तीमा 100 रुपियाँ उठाउन प्रस्ताव गरेका छन्। शनिबार ललितपुरको गोदावरीमा एमालेको प्रतिनिधि परिषद बैठकमा साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्दै पार्टीका महासचिव पोखरेलले पार्टी महाधिवेशनले पार्टीको केन्द्रीय कार्यालय भवन निर्माण गर्ने योजना अघि सारे पनि हालसम्म निर्माण कार्य अघि नबढेको बताएका छन्। हाल प्रतिष्ठानको भवनमा पार्टी कामको अनुकूलता हुने गरी पुनः संरचना गरी कार्यालय सञ्चालन गरिएको बताउँदै उनले अब आफ्नै जमिनमा सुविधा सम्पन्न कार्यालय भवन निर्माण गर्नुपर्ने बताएका छन्। पोखरेलले भनेका छन् त्यसका लागि सदस्यता नवीकरण र विस्तारका क्रममा प्रत्येक सदस्यबाट न्यूनतम 100 रुपियाँ सङ्कलन गर्ने व्यवस्था मिलाउनु पर्दछ। थप सहयोग गर्न सक्ने र चाहनेहरूको रोस्टर तयार गरी कार्यालय भवन निर्माण सम्बन्धी ब्याङ्क खातामा जम्मा गर्न लगाउनु पर्ने पर्दछ। उनले हरेक तहका कमिटीहरूले यस कामलाई आगामी कार्ययोजनाको विषय बनाएर अभियानका रूपमा अघि बढाउनु पर्ने बताएका छन्। त्यस्तै दर्शकबिन भूमिका स्थान नगरपालिका वार्ड नम्बर 3 र 4 धारापानीमा भीषण आगलागी भएको छ। आगो अहिले पनि नियन्त्रण बाहिर रहेको जनाइएको छ। वनमा लागेको आगो हावाहुरीका कारण दिउँसो 1 बजेतिर बस्तीमा सड्किएको थियो। भूमिका स्थान नगरपालिका धारापानीको रातामाट जाबुन डाँडा बाजा खर्क लगायतका गाउँमा भएको भीषण आगलागीबाट झन्डै 20 घरगोट जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय अर्घाहाँचीका सूचना अधिकारी दिपेन्द्र रावले जानकारी दिनुभयो। भीषण आगोले गाउँ नै सखा भएको बाजा खर्कका स्थानीय हरिप्रसाद भूषालले जानकारी दिनुभयो। प्रहरी दमकल स्थानीयले आगो निभाउने प्रयास गरिरहे पनि नियन्त्रण बाहिर रहेको प्रहरी निरीक्षक रावलको भनाइ छ। जिल्ला प्रहरी कार्यालयबाट गएको टोली र स्थानीयको टोलीले नियन्त्रणको प्रयास गरिरहेको छ। मानवीय क्षति नभए पनि पशु चोपाया मरेको घरगोठ चलेको स्थानीय टेकराज भूषालले जानकारी दिनुभयो। क्षतिको यकिन विवरण आउन नसकेको प्रहरीको भनाइ छ। पाणिनी गाउँपालिका 3 खुलै लेमा पनि लेमा 3 घरगोठ जलेर नष्ट भएको छ। आगलागीबाट शोभाख र बन्जाडको गोठ, रेशम परिवारको घर र गोठ, बसन्त मल्ल ठकुरीको घर गोठ, विष्णु जिएम खोकाको पसल जलेको छ। साथै गङ्गा बहादुर र दुर्गा विकको थोरै घर, पूर्ण वर्षात भूषालको गोठ र बाइक, भूपलाल भूषालको गोठ र भैँसी जलेका छन्। प्रहरीका अनुसार
छविवाल भुषाल, खिमप्रसाद भुषाल, तिलक भुषाल, ईश्वरी भुषाल, काशीराम भुषालको घर जलेको छ भने गङ्गा भुषालको गोठ, रामजी भुषालको घर र थारो, कृष्ण ओलीको घर थारो र भैँसी, डोलप्रसाद भुषाल र पिताम्बर भुषालको थारो जलेको प्रहरीको भनाइ छ। त्यस्तै दर्शकबिन लमजुङको मस्याङ्दी गाउँपालिका पाँच तल्लो चिप्लाको लेकमा चट्याङ पर्दा 9 वटा भैँसी मरेका छन्। स्थानीय कालबहादुर गुरुङले पालेको भैँसी चराएर गोठतर्फ फर्काउँदै गर्दा भैँसी माथि 81 चट्याङ बज्रिएको हो। 14 वटा भैँसी रोएकोमा 5 वटा अलि अगाडि भएका कारण जोगिएको स्थानीय राशि गुरुङले जानकारी दिनुभयो। उनका अनुसार शनिबार दिउँसो 2 बजेतिर जङ्गलबाट चराएर फर्कने क्रममा बाटोमा हिँड्दा हिँड्दै चट्याङ लागेर भैँसी मरेका हुन्। गाउँबाट 1 घन्टा लाग्ने ठाउँ नम्क्युमा काल बहादुरको गोठ थियो। गोठबाट केही पर थोरै माथि खोलम क्यो भन्ने ठाउँमा भैँसी चराएर फर्कने क्रममा 81 चट्याङ परेको हो। चट्याङ पर्दा चराएर ल्याइएको भैँसी आफ्नै अगाडि मरेको काल बहादुरले बताए। उनका अनुसार चट्याङ लागेर एउटा दुनो भैँसी, 4 वटा ब्याउनी गर्भिणी भैँसी र 4 वटा पाडापाडी मरेका छन्। त्यस्तै दर्शकबिन चोभारको आदिनाथ सामुदायिक वनमा लागेको आगो निभाउन गएको दमकल दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। घाइतेहरूको बल्खु स्थित वयोधा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। चोभारमा लागेको आगो निभाउन काठमाडौँ महानगरपालिकाबाट गएको दमकल सम्बन्धित ठाउँमा पुग्नु अघि नै दुर्घटनामा परेको प्रहरीले जनाएको छ। उक्त दुर्घटनामा घाइते भएकाहरूको अवस्था भने सामान्य छ। सामुदायिक वनमा लागेको आगो पनि नियन्त्रणमा आइसकेको प्रहरीको भनाइ छ।